Hello everyone, myself Anand Jha, class 6 to 10 English medium science teacher. Currently I am teaching at Janakpur as a science teacher in two organizations, one in day shift and another in morning shift. I teach English medium science from grade 6 to 10. Janakpur, which is the birthplace of Goddess Sita and capital of Madhya province of Nepal. म आनन्द झा क्लास 6देखि 10को इङ्ग्लिस मिडियमको साइन्स टिचर म जनकपुरमा दुईवटा अर्गनाइजेसनमा क्लास 6 to 10मा इङ्ग्लिस मिडियममा साइन्स टिच गरिरहेको छु र अहिले म दुईवटा अर्गनाइजेसनमा कार्यरत छु। अफलाइनमा म क्लास 6 to 10 टिच गर्छु र अनलाइनमा अहिले तपाईँहरूको बिचमा क्लास 8 to 10 आएको छु। अनलाइनमा युट्युब च्यानल कन्सेप्चुअल साइन्स बाय आनन्द सर। नेम अफ दिस च्यानल इज मेनली कन्सेप्चुअल साइन्स। यसमा म क्लास 8 to 10 को साइन्स लिएर तपाईँहरूको बिचमा छु। यसमा म क्लास 8, 9 र 10 जसमा कि जम्मा 49 वटा युनिट छ। क्लास 8 मा 11 वटा, क्लास 9 19 वटा, क्लास 10 19 वटा। त्यसलाई पार्टमा डिभाइड गरेको छु। एउटा पार्टलाई आधा घण्टादेखि 35 मिनटको राखेको छु। कुन युनिटमा कतिवटा पार्ट छ त्यो पार्ट युनिटको लेन्थको हिसाबले डिसाइड हुन्छ। अब यो ल्याउनुको उद्देश्य के त? उद्देश्य चाहिँ जनकपुर र बाहिरका नेपालभरिका जति पनि साइन्स पढ्ने जति पनि विद्यार्थीहरू छ त्यसलाई साइन्स सम्बन्धी कुनै पनि कन्सेप्ट छ भने त्यसलाई क्लियर गर्नु र विद्यार्थीहरूको बिचमा यो कन्सेप्ट लिएर इन्टरेक्ट हुनु। अब यसमा मैले यो टिचिङ लर्निङ प्रोसेसमा मेनली पढाउँदाखेरि म एक्सरसाइज लिएर आएको छैन, कन्सेप्ट लिएर आएको छु। जस्तै सिडिसीले जुन कोर्स या सिलेबस प्रोभाइड गरेको छ त्यो बेस्ड छ र त्यो बेस्डको आधारमा अरू पनि पब्लिकेसनको बुक्सहरू आइसकेका छ। सबैको एक्सरसाइज भिन्न भिन्न छ तर बेसिक कुरा उस्तै छ। त मेन कुरा चाहिँ कन्सेप्ट क्लियर गर्ने र केही नोटहरू पढाउँदाखेरि लेखाउने, त्यो नोटहरू जो कि गभर्मेन्टको सिडिसीको प्याटर्नसँग म्याच गरियोस्। आन्सर क्वेसनको कुरा गऱ्यो भने केही एमसिक्यू लास्टमा र केही न्युमेरिकल्स यसमा हामी जान्छौँ। अब यसमा उद्देश्य यही हो कि कन्सेप्ट क्लियर गर्ने। यसै सिलसिलामा आज म आफ्नो फर्स्ट पार्ट, दिस इज माई फर्स्ट भिडियो, द्याट इज पार्ट 1 अफ क्लास 8 युनिट 1 द्याट इज साइन्टिफिक लर्निङ, यो लिएर तपाईँहरूको बिचमा आएको छु। र म होप गर्छु तपाईँहरूलाई यो लाइक र सब्सक्राइब गर्नुहोला। कुनै कमेन्ट भए त्यस भए मलाई कमेन्ट गरेर भन्नुहोला र म यसलाई इम्प्रुभ गर्ने प्रयास गर्छु। सो नाउ लेट्स स्टार्ट आवर teaching and learning process from class 8 science, and that is class 8 unit 1, that is scientific learning. Today's contents are first of all about science, second scientific learning, and third steps of scientific learning. आजको कन्सेप्ट जुन छ, आजको जुन कन्टेन्ट छ त्यो हो about science, second scientific learning, third steps of scientific learning. First of all, let's discuss about science. In Nepali, Vigyan. What is science? Science is the study of natural world around us. Or science is the systematic study of natural and physical world through observation, experimentation, and evidence-based reasoning. मतलब यो साइंस के हो? नेचुरल और फिजिकल वर्ल्ड को अध्ययन, प्राकृतिक संसार को अध्ययन। साइन्समा कहिले पनि हामी राजनैतिक कुराहरूको बारेमा पढ्दैनौँ। हामी नेचुरल कुराको बारेमा पढ्छौँ, प्राकृतिक कुराको बारेमा पढ्छौँ, फिजिकल वास्तविक संसारको बारेमा पढ्छौँ। हाम्रो वरिपरि जति पनि नेचुरल वर्ल्ड छ त्यसको बारेमा पढ्छौँ। सिस्टमेटिक वेमा पढ्छौँ नेचुरल एन्ड फिजिकल वर्ल्ड थ्रु अब्जर्भेसन गरेर
एक्सपेरिमेंटेशन गरेर एन्ड इभिडेन्स बेस्ड रिजनिङ इभिडेन्सको आधारमा फ्याक्टको आधारमा रिजन सो गरेर हामी अध्ययन गर्छौँ। फर इक्जाम्पल न्युटनको टाउकोमा एप्पल झार्दाखेरि उहाँले के क्वेसन अराइज गर्नुभएको थियो, यो तलै किन फल गरिरहेछ, माथि किन फल गरिरहेको छैन, यो तल किन फल गरिरहेछ, तल किन झरिरहेछ, इसी त नेचुरल फेनोमेना। र त्यही बेसिसमा उहाँले ग्राभिटीको फाइन्ड आउट गर्नुभएको थियो। जेम्स वाट त्यसले स्टिम इन्जिनको इन्भेन्सन गर्नुभएको थियो। उहाँले के हेर्नुभयो, वाटर भेपरको कारणले जो लिड थियो ढक्कन त्यो माथि आइराखेको थियो त्यसको फोर्सको कारणले, र त्यही बेसिसमा उहाँले स्टिम इन्जिनको डेभलपमेन्ट गर्नुभयो। वाट डज इट मिन? इट मिन्स दे अल स्टडिड एबाउट नेचुरल फेनोमेना। उहाँहरू सबैले प्राकृतिक प्रक्रिया जुन छ, जो नेचुरल वर्ल्ड छ, फिजिकल वर्ल्ड छ, त्यसको बारेमा स्टडी गर्नुभयो। सो साइन्समा हामी हाम्रो वरिपरिको जुन प्राकृतिक संसार छ, नेचुरल वर्ल्ड छ, फिजिकल वर्ल्ड छ, त्यसलाई हामी अध्ययन गरेर अब्जर्भेसन गरेर एक्सपेरिमेन्ट गरेर र इभिडेन्स बेस्ड रिजनिङ कारण फ्याक्टको आधारमा हामी अध्ययन गर्छौँ। अब सेकेन्ड छ साइन्टिफिक लर्निङ, वैज्ञानिक सिकाइ। वाट इज साइन्टिफिक लर्निङ? खाना बनाउने तरिका सिक्ने, भाषा सिकाइ, केही बनाउने सिकाइ। इन द सेम वे साइन्टिफिक लर्निङ, वैज्ञानिक सिकाइ, विज्ञानमा सिक्ने काम, यो वैज्ञानिक सिकाइ छ कि? साइन्टिफिक लर्निङ इज द सिस्टमेटिक प्रोसेस अफ एक्वायरिङ नलेज about the natural world through observation, questioning, experimentation and analysis. Scientific learning, वैज्ञानिक सिकाइ एउटा प्रक्रियागत प्रोसेस हो, सिस्टमेटिक क्रमशः अफ एक्वायरिङ नलेज प्राप्त गर्नु। कसरी? एबाउट द नेचुरल वर्ल्ड, प्राकृतिक संसारको बारेमा, तर कसरी? प्रक्रियागतको हिसाबले, प्रोसेसले, मेथडले। अब्जर्भेसन, कुनै कुरालाई अब्जर्भेसन गरेर, क्वेश्चनिङ, क्वेश्चन सोधेर, प्रश्न सोधेर, एक्सपेरिमेन्टेसन, प्रयोग गरेर, र एनालाइसिस, त्यसलाई विवरण तयार पारेर हामी साइन्समा सिक्छौँ। तर कसरी? साइन्टिफिक लर्निङ, वैज्ञानिक सिकाइ, विज्ञानमा सिक्ने काम, प्रक्रियागत तरिकाले, स्टेप वाइज हामी प्राकृतिक संसारको बारेमा सिक्छौँ। कसरी? अब्जर्भेसन गरेर, क्वेश्चन गरेर, एक्सपेरिमेन्टेसन गरेर, एनालाइसिस गरेर। यो कुन तरिकाले सिक्छौँ, यो कुरा हामी स्टेप्स अफ साइन्टिफिक लर्निङमा अहिले डिस्क्राइब गर्छौँ। इट इज नट प्रोभाइडेड इन द सिलेबस अफ क्लास 8, इट इज प्रोभाइडेड इन द सिलेबस अफ क्लास 7 and 9. But for your understanding and for your better understanding, I am going to describe about this fact. So let's remind it. Science is the study of natural world and systematic study of the natural and physical world. And scientific learning is the systematic process of acquiring knowledge about the natural world through different processes: observation, questioning, experimentation, and analysis. After that, we will going to I hope you all will be clear about the two contents, science and scientific learning. Now let us discuss about steps of scientific learning.
So, this is the steps of scientific learning. We are going to discuss about steps of scientific learning. वैज्ञानिक सिखाई को प्रक्रिया. Everything has some step. You all are student of class 8. You reached in the class 8 level. In respective order from class 1, 2, 3, 4, 5, 6, 7, 8. कितनी वो बटा सीधे 8 में आयो 8 बटा सीधे 12 में जान्छ होइन स्टेप वाइज गएको घरको भर्याङ चढ्दाखेरि स्टेप वाइज गइन्छ एक तलाबाट सिधै 5 तलामा जान्छ होइन स्टेप वाइज जान्छ इन द सेम वे scientific learning has also some steps. What are these? First of all, observation. First of all, observation. Your observation shortly. This is the first step of scientific learning. To gather information using our sense organs is called observation. To gather information using our sense organs is called observation. And this is the first step of scientific learning. How? कुनै कुरा साइन्टिफिक लर्निङ वैज्ञानिक सिकाइको प्रक्रिया अब्जर्भेसनबाट नै सुरु हुन्छ यो पहिलो स्टेप पहिलो खुर्किलो हाउ न्युटन स्टार्टेड टु स्टडी अबाउट ग्राभिटी हाउ उसले पहिले वाच गर्यो यो पद तल किन झरिरहेछ जेम्स वाटले वाच गर्यो भेपरको फोर्सको कारणले लिड किन माथि गइरहेछ उसले अब्जर्भेसन गर्यो त हाम्रो 5 वटा सेन्स अर्गन आई यसले हेर्ने काम गर्छ नोज यसले स्मेल गर्ने काम गर्छ टङ यसले टेस्ट गर्ने काम गर्छ स्किन फिल गर्ने काम गर्छ र इयर यसले सुन्ने काम गर्छ हामी आफ्नो सराउन्डिङको बारेमा जे पनि बुझ्छौँ यही 5 वटा कुरा लिएर बुझ्छौँ त हाम्रो सेन्स अर्गनको मद्दतले हामी जे पनि फिल गर्छौँ बुझ्छौँ जे थाहा गर्छौँ द्याट इज अब्जर्भेसन. And this is the first step of scientific learning. Scientific learning को वैज्ञानिक सिखाइ को पहिलो स्टेप र यहीँबाट साइन्टिफिक लर्निङ को स्टार्ट हुन्छ सुरुवात हुन्छ. सेकेन्ड छ आस्क अ क्वेसन. साइन्समा कुनै कुरा भयो भने किन भयो राइट कुराले के वाच गरेको थियो इफ अ बर्ड क्यान फ्लाइ वाइ ह्युमन नट यदि एउटा चरा फ्लाइ गर्न सक्छ त मान्छे किन फ्लाइ गर्न सक्दैन क्वेसन आफैलाई क्वेसन सोध्ने अरूलाई हो हाउ डज इट ह्यापन हाउ आई सल्भ इट यो कसरी भयो वाट इज द रिजन बिहाइन्ड इट यसको पछाडि कारण के छ यो आफैले क्वेसन सोध्नु र क्वेश्चन सोध्ने दिस इज द सेकेन्ड स्टेप. थर्ड डु ब्याकग्राउन्ड रिसर्च और जसमा साइन्समा बिना टेस्टको बिना एभिडेन्सको कुनै कुराले पनि प्रुभ गर्न प्रमाणित गर्न सकिँदैन त्यस्तोमा हामी दिमाग आफैमा दिमाग दौडाउने कि के आन्सर के हुनसक्छ आफैलाई दिमाग दौडाएर आफैलाई एक कुरा सोचेर कस्तो हुनसक्छ किन भयो कुन कारणले भयो एन्ड द्याट इज डु ब्याकग्राउन्ड रिसर्च. सिधा मतलब दिमाग दौडाउनु के को लागि टु फर्म अ हाइपोथेसिस हाइपोथेसिसको लागि यो हाइपोथेसिस छ कि
hypothesis. A hypothesis is a tentative testable answer to a scientific question. Scientific questions को त्यस्तो आन्सर जसलाई हामी टेस्ट गर्न सक्छौँ, अनुमानित। यो मैले यहाँबाट झारेँ, यो भागमाथि पनि आउन सक्छ। यदि यो झारेँ, यसमा यो यही यसको इक्जाम्पल यो माथि पनि आउन सक्छ, यो तल पनि आउन सक्छ। कोइनलाई क्रिकेटमा टस गर्दाखेरि हेड पनि आउन सक्छ, टेल पनि आउन सक्छ। पोसिबल आन्सर बाधा लागेको छ, पानी पर्न पनि सक्छ, पानी नपनि पर्न सक्छ। वाट हाइपोथेसिस द टेन्टेटिभ अप्रोच टेस्टेबल, जसलाई टेस्ट गर्न सकिन्छ आन्सर टु अ साइन्टिफिक क्वेसन। एउटा साइन्टिफिक क्वेसनको टेन्टेटिभ अर्थात् एप्रोच टेस्टेबल, जसलाई हामी टेस्ट गर्न सक्छौँ, त्यस्तो आन्सरलाई हाइपोथेसिस भनिन्छ। एन्ड दिस इज द फोर्थ स्टेप। यसमा and this is the fourth step. अब आउँछ साइन्समा बिना एक्सपेरिमेन्टको कुनै कुरा हुन सम्भव छैन, भएकै छैन। कुनै पनि कुरा धोखामा डिस्कभर भइहाल्यो त्यो त बेग्लै कुरा हो। जस्तै पेन्सिलिन एलेक्जेन्डर फ्लेमिङद्वारा धोखामा डेभलप भएको थियो, त्यहाँबाट एन्टिबायोटिक आएको थियो, त्यो भिन्न कुरा हो। त साइन्समा बिना एक्सपेरिमेन्टको कुनै पनि कुरा हुँदैन। अनि यो एक्सपेरिमेन्ट छ के? एक्सपेरिमेन्ट एक किसिमको प्र्याक्टिकल वर्कको एक्सपेरिमेन्टलाई नेपालीमा परीक्षण भनिन्छ। एक्सपेरिमेन्ट छ के? एन एक्सपेरिमेन्ट इज अ साइन्टिफिक procedure conducted in science to validate a hypothesis। हामीले जुन सम्भावित आन्सर सोचेको थियो त्यो ठिक छ कि गलत छ, यो कुरा प्रमाणित गर्नलाई जुन हामी क्रिया गर्छौँ, विधि गर्छौँ, प्रयोग गर्छौँ, त्यही एक्सपेरिमेन्ट जो हामी प्रक्रिया छ, साइन्टिफिक मेथड, साइन्टिफिक प्रोसिजर यो साइन्समा गर्छौँ। यसको लागि कि हामीले सोचेको आन्सर ठिक छ कि गलत छ। साइन्समा एकचोटिमा कुनै पनि कुरा इन्भेन्सन हुँदैन, धेरैचोटि असफल हुनुपर्छ। थोमस अल्वा एडिसन 999 असफल भएपछि 1000th एटेम्प्टमा उहाँले बल्बको आविष्कार गर्नुभएको थियो। साइन्समा पनि बिना एक्सपेरिमेन्टको, बिना परीक्षणको कुनै पनि कुरा हामी अध्ययन गर्न सक्दैनौँ। अब एक्सपेरिमेन्ट गरेपछि त्यसलाई एनालाइज गर्ने, के भयो, कस्तो भयो, कुन गरियो, के गर्दाखेरि के भयो, हरेक कुरालाई एनालाइज गर्ने। अब त्यहाँ दुईवटा कुरा हुन्छ। पहिलो, हामीले सोचेको आन्सर या त ठिक हुन्छ या त गलत हुन्छ। ठिक छ भने ठिक छ, तर रिपोर्ट बनाउनु, साइन्समा हरेक कुराको रिपोर्ट बनाउनुपर्छ र एउटा कन्क्लुजनमा पुगिहाल्यो। यो द्याट इज प्रुफ। र साइन्समा जब कुनै कुरा प्रुफ हुन्छ त त्यो युनिभर्सल भइहाल्छ, त्यो हरेकको लागि एप्लिकेबल हुन्छ। तर पास भएन, एक्सपेरिमेन्ट सक्सेस गरेन, यसको मतलब के? यसको मतलब कि हामीले सोचेको आन्सर गलत थियो। त्यसलाई हामी फेरि ट्राई गर्ने र कहाँ लैजाने? फर्ममा हाइपोथेसिस। तबसम्म गरिन्छ जबसम्म कि यो रिजन आउँदैन, साइन्समा इभिडेन्स आउँदैन, प्रुफ आउँदैन। आजको यो मेरो फर्स्ट पार्ट थियो, क्लास 8को युनिट 1, जसमा यतिकै नै थियो। हामी नेक्स्ट पार्टमा भेट्नेछ। एकचोटि आज पढेको कुरालाई हामी समराइज गरौँ। साइन्स इज द स्टडी अफ नेचुरल वर्ल्ड बेस्ड अन फ्याक्ट। साइन्स प्राकृतिक संसारको अध्ययन हो, तथ्यको आधारमा। साइन्समा हामी जहिले पनि नेचुरल वर्ल्डको बारेमा अध्ययन गर्छौँ। साइन्टिफिक लर्निङ इज द प्रोसेस अफ एक्वायरिङ नलेज about natural world through experimentation, observation, analysis, etc. हामी नेचुरल वर्ल्डको बारेमा अब्जर्भेसन गरेर एनालाइसिस गरेर अध्ययन गर्छौँ।
द्याट इज साइन्टिफिक लर्निङ। यसको स्टेप्स डुइङ आर द स्टेप्स, प्रक्रिया कुन तरिकाले हामी साइन्समा सिक्छौँ। मेक एन अब्जर्भेसन, सबभन्दा पहिले अब्जर्भेसन गरेर हाम्रो सराउन्डिङमा के भइरहेछ, कसरी भइरहेछ। सबभन्दा पहिले इट इज द फर्स्ट स्टेप अफ साइन्टिफिक लर्निङ। Observation to know about something with the help of our sense organ is called as observation. हाम्रो सेन्स अर्गनको मद्दतले कुनै कुरा जब हामी बुझ्छौँ द्याट इज अब्जर्भेसन। सेकेन्ड आस्क अ क्वेसन सोध्ने। थर्ड टु ब्याकग्राउन्ड रिसर्च डिभाइड गराउने। त्योको लागि फर्म हाइपोथेसिस अर टेन्टेटिभ टेस्टेबल आन्सर टु द क्वेसन इन साइन्टिफिक लर्निङ इज अ हाइपोथेसिस। र यसलाई एक्सपेरिमेन्ट गर्ने। टु कन्डक्ट एन एक्सपेरिमेन्ट, एक्सपेरिमेन्ट इज अ साइन्टिफिक प्रोसिड्युर which is carried out, conducted in science to validate a hypothesis. हाम्रो हाइपोथेसिस हामीले सोचेको अनुसार ठिक छ कि छैन त्यसलाई भ्यालिडेट गर्नलाई, प्रुभ गर्नलाई। एनालाइज द टेस्ट, यसलाई एनालाइज गर्ने। हाइपोथेसिस करेक्ट या हाइपोथेसिस इनकरेक्ट दुईवटा अप्सन आउन सक्छ। दुवैमा रिपोर्ट तयार गर्ने, कन्क्लुजनमा पुग्ने। यदि हाइपोथेसिस इनकरेक्ट छ भने फेरि नयाँ हाइपोथेसिस क्रिएट गर्ने। ल आजको लागि यति नै। अब हामी नेक्स्ट भिडियोमा, नेक्स्ट पार्टमा तपाईँसँग भेट हुन्छ। धन्यवाद।